नमस्कार दर्शकबिन, तपाईले जुगल टेकमा स्वागत छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकन दबाई तपाईले लेटेस्ट भिडियोहरू प्राप्त गर्नुहुन्छ। अब हामी फोटोलाई कसरी सेभ गर्ने, हाम्रो कम्प्युटर कम्प्युटरमा फोटोसप ओपन गरिसकेपछि हामी फाइलहरू क्रिएट गर्छौँ, क्रिएट गरिसकेको फाइललाई कसरी सेभ गर्ने भन्ने म सिकाउन गइरहेको छु। पहिले हाम्रो नयाँ फाइललाई हामी यसरी हामी हेर्न सक्छौँ, नयाँ फाइलहरू क्रिएट गरेका हुन्छौँ, त्यो फाइललाई सेभ कसरी गर्ने, हामी फोटोको फर्मेटमा सेभ कसरी गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। यसमा गइसकेपछि पहिले हामी फाइल क्रिएट गरेको हुनुपर्छ, फाइल क्रिएट गरिसकेपछि हामी जान्छौँ फाइलमा गइसकेपछि यहाँ सेभ भन्ने अप्सन छ, फाइलमा गइसकेपछि सेभ अप्सनमा जान्छौँ अथवा हामी यसको सर्टकट पनि के छ कन्ट्रोलसँगै एस थिचेर पनि गर्न सक्छौँ, यसलाई कन्ट्रोलसँग एस थिचे पनि हुन्छ। फाइलमा गइसकेपछि हामीले के गर्छौँ सेभ क्लिक गरौँ। गरिसकेपछि हाम्रो यो लोकेसन, हाम्रो कम्प्युटरको लोकेसनमा कुन लोकेसनमा सेभ गर्ने, यसपछि हामीले यहाँ गएर चुज गर्छौँ। त्यसमा गइसकेपछि हामीले अब गइसकेपछि यो फाइलको नाम राख्छौँ, हामी 1C भनेर फर्स्ट क्लासको फोटो भनेर हामी राखेका छौँ। यसलाई अब हामीले फोटोको टाइप होइन कस्तो टाइपमा सेभ गर्ने हो, कुन सेपमा सेभ गर्ने हो, यहाँ क्लिक गरिसकेपछि हामीलाई चाहिने फाइलको फर्मेटहरू यहाँ देख्न सक्छौँ, कुन फर्मेटमा सेभ गर्ने हो। हामीलाई फोटोको फर्मेट भनेको जेपिजी फर्मेटमा सेभ गर्छौँ। जेपिजी फर्मेटमा सेभ गर्नको लागि तल जेपिइजी भन्ने फर्मेट देख्न सक्नुहुन्छ, जेपिजीमा क्लिक गरौँ। गरिसकेपछि हाम्रो जेपिजीमा हाम्रो सेभ गर्नको लागि हामी रेडी भयौँ। हाम्रो कहाँ सेभ भएको छ, डेस्कटपको फोटो भन्ने फाइलमा सेभ भएको छ। हामी यहाँ गएर सेभमा क्लिक गरिदिउँ। यसको क्वालिटी कस्तो गराउने भनेको छ, हामीले म्याक्सिमाइज क्वालिटीमै राख्छौँ, यसलाई ओके गर्छौँ। ओके गरिसकेपछि हामी फाइलमा डेस्कटपको कहाँ गएका छौँ, हामी डेस्कटपमा गइसकेपछि फोटो भन्ने हाम्रो फाइल छ, फोटो भन्ने फोल्डरमा गएर 1C भन्ने हाम्रो फाइल जेपिजीको फाइल फोटोको रूपमा लिएका छौँ, यसलाई ओपन गरिहेरौँ। देखियो हामीले फोटोको फाइल यसरी हामी सेभ गऱ्यौँ। हामी फोटोलाई हाम्रो नयाँ बनाएको फाइललाई फोटोको फर्मेटमा कसरी सेभ गर्ने भन्ने कुराहरू हामी सिक्यौँ। धन्यवाद।